नमस्कार। देश तथा विदेश का ताजा समाचार हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेशन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शकवृन्द, तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनु होला। अब हेर्नुहोस् पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बेलुका सत्ता साझेदार दलका नेताहरूसँग छलफल गर्ने भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा उनले सत्ता साझेदार दलका नेताहरूसँग मन्त्री परिषद पुनर्गठनका विषयमा परामर्श लिन लागेका हुन्। आज बेलुका प्रधानमन्त्रीज्यूले सत्ता साझेदार दलका नेताहरूसँग छलफल गर्ने तयारी छ। शीर्ष तहमा प्रधानमन्त्रीज्यूले परामर्श गरेपछि भोलि मन्त्री परिषद पुनर्गठन हुन सक्छ। प्रधानमन्त्री सचिवालयका एक सदस्यले भने सरकारमा जाने दलहरूको टुङ्गो लागिसकेको छ। कसले कुन मन्त्रालय लिने भन्ने फाइल गर्नुपर्नेछ। माओवादी केन्द्रले प्रधानमन्त्री सहित 5 मन्त्रालय, काङ्ग्रेसले 8 मन्त्रालय, राष्ट्रिय स्वतन्त्र पार्टीले 1 राज्यसहित 3 मन्त्रालय, एकीकृत समाजवादी राज्यसहित 3 मन्त्रालय, जसपा 2 मन्त्रालय लिने छलफल भइरहेको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले 1, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले 1 मन्त्रालय लिने गरी छलफल चलेको छ। 1 सिटे दललाई सरकारमा सहभागी नगराउन सत्ता साझेदार दलका नेताहरूले प्रधानमन्त्रीलाई दबाब दिएका छन्। सरकारमा सहभागी हुने दल धेरै भएकाले 1 सिटे दलसहित स्वतन्त्र सांसदलाई सहभागी नगराउन भनिएको हो। नेकपा माओवादी केन्द्रबाट सरकारमा रहेका मन्त्रीको जिम्मेवारी हेरफेर हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सचिवालय स्रोतका अनुसार उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ उपप्रधान सहितै गृहमन्त्री बन्न लागेका हुन्। तत्काल एमाले सहितको गठबन्धन रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालय नपाए सरकारमा नजाने अडान लिएपछि माओवादीका वरिष्ठ उपाध्यक्ष समेत रहेका प्रधानमन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा सरकारमा गएका थिए। स्रोतका अनुसार अर्थ मन्त्रालय नेपाली काङ्ग्रेसले लिने भएपछि गृह मन्त्रालय माओवादीले लिने सहमति भएको हो। यसैबीच भौतिक पूर्वाधार यातायात मन्त्रालयबाट विदा हुने भएपछि उपप्रधानमन्त्री श्रेष्ठले आइतबार पत्रकार सम्मेलन आयोजना गरेका छन्। यद्यपि मन्त्रालयको जिम्मेवारी लिएको करिब 100 दिनमा गरिएको काम र सुरुवात भएको कामका बारेमा जानकारी दिन उपप्रधानमन्त्री श्रेष्ठले पत्रकार सम्मेलन गर्न लागेको मन्त्री श्रेष्ठका प्रेस संयोजक कमल गिरीले जानकारी दिए। श्रेष्ठसँगै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारीमा रहेका अमनलाल मोदी शहरी विकास वा ऊर्जा मध्ये 1 मन्त्रालयमा पठाउने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको प्रधानमन्त्रीको सचिवालय स्रोतले जनाएको छ। तर सरकारको प्रवक्ताको जिम्मेवारीमा रहेका संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिम्मेवारी भने यथावत रहेको छ। काङ्ग्रेसले संचार मन्त्रालयमा दावी गरिरहेको भए पनि सरकारको नेतृत्व गर्दै माओवादी अध्यक्ष प्रचण्डले गरिरहेको अवस्थामा सरकारको प्रवक्ताको जिम्मेवारी माओवादीले नै लिनुपर्ने अडानका कारण काङ्ग्रेस पछि हटेको छ। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुमारले दर्जन चिन्ह लगाएका छन्। आइतबार गृह मन्त्रालयमा आयोजित समारोहमा गृह सचिव विनोद प्रकाश सिंहले उनलाई दर्जन चिन्ह लगाइदिएका हुन्। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको फुली लगाएको 5 दिनमा कुमारले आइजिपीको फुली लगाएका हुन्। कुमारले 8 चैतमा एआइजीको फुली लगाएका थिए। चैत 6 मन्त्री परिषदले कुमार सहित 5 अधिकृतलाई अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गर्ने निर्णय गरेको थियो। चैत 10 कुमारलाई मन्त्री परिषदले आइजिपी नियुक्त गरेको थियो। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले अहिलेको घटनाक्रमले देश अस्थिरतातिर जाने निश्चित जस्तै रहेको बताएका छन्। यो गठबन्धनबाट देशको भविष्य नरहेको उनको टिप्पणी छ। सुर्खेत विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले भने यो सरकारले देशलाई समृद्धिको मार्गमा अघि बढाउन सक्दैन। उनले निर्वाचनको नतिजा अनुसार प्रतिपक्षमा बस्ने तयारी गरे पनि राजनैतिक समीकरण बदलिने स्थिति आएपछि प्रचण्डलाई प्रधानमन्त्री बनाएर सरकारमा गएको स्मरण गरे। उनले भने त्यो बेला नै केही समझदारीका साथ सरकारमा गएको हो। यद्यपि प्रचण्डले धोका दिनुभयो। उनले एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने तयारी स्वरूप ग्रासरुट अभियान सञ्चालन गरिएको बताए। पौडेल सुदूरपश्चिमको आसाम जाने क्रममा सुर्खेत आएका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पहिचानको आन्दोलनमा जीवन गुमाएका पदम लिम्बू सहित अन्य आन्दोलन
प्रयोगकर्ताहरूको बारेमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। हिजो मिस लम्बु 2079 उद्घाटन गर्दै प्रधानमन्त्री किराँतीले आफै सरकारमा रहेका सरकारलाई नै ध्यान आकर्षण गराएको अभियुक्ति दिनुभएको हो। उहाँले शुक्रबार बसेको मन्त्री परिषदको बैठकमा आफूले सरकारलाई कोशी प्रदेशमा चलिरहेको पहिचानको आन्दोलन बारे सरकारलाई गम्भीर बन्न आग्रह गरेको बताउनुभयो। मन्त्री किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनका बारेमा आफू गम्भीर रहेको बताएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, भर्खरै मात्र पहिचानको आन्दोलनमा आफ्नो जीवन बलिदान गर्नुहुने पदम लिम्बुप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। हिजो मात्रै मैले सरकारको ध्यान आकर्षण गराएको छु। मन्त्री परिषदको बैठकमा हाम्रो पूर्वको अहिलेको आन्दोलनको सन्दर्भमा जसले वीरगति प्राप्त गर्नुभयो उहाँको परिवारको र आन्दोलनको सन्दर्भमा सरकारले केही बोल्नुपर्छ भनेर राखेपछि प्रधानमन्त्रीले केही न केही म बोल्नेछु भन्नुभएको छ। मन्त्री किराँतीले एकल संस्कृति र एकल पहिचानको देश नबन्ने बताउनुभयो। उहाँले सबैको सौन्दर्य र पहिचानलाई पनि उत्तिकै मान्यता दिनुपर्ने बताउनुभयो। उहाँले सांस्कृतिक सम्पदा र मानव सम्पदाको समायोजन नै आजको आर्थिक विकास र नेपाली पर्यटन भएको बताउनुभयो। यसले आर्थिक समृद्धि बनाउनुका साथै देश धनी बनाउने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशबाट फर्केकाहरूको ज्ञान सिप देश विकासमा लगाउनु पर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट जनवर्गीय संगठन रिटर्नी फेडरेसन नेपालको प्रथम अधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विदेशमा काम गरेर फर्केकाहरूले बनाएको संगठन रिटर्नी फेडरेसनका नेतृत्व ले उनीहरूको समस्या समाधानका लागि मिलेर काम गर्नुपर्ने पनि उहाँको भनाइ थियो। विदेशमा बसेर फर्केकाहरूले केही ज्ञान, केही सिप, केही संकल्प र अठोट लिएर आएको हुने भन्दै अध्यक्ष ओलीले त्यसलाई देश निर्माणको काममा लगाउनका लागि रिटर्निङ फेडरेसनको नेतृत्वलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले नेपाल बसोबासको हिसाबले स्वर्ग भएको उल्लेख गर्दै यही केही गर्न सकिन्छ भन्ने भावनाका साथ विदेशबाट फर्किएकाहरूले काम गर्नुपर्ने बताउनुभयो। यस्तै उहाँले साम्प्रदायिक नारा लगाएर समस्याको समाधान नहुने पनि बताउनुभयो। कुनै पनि समस्या समाधान नहुने भएकाले देशमा साम्प्रदायिकताको नारा लगाउनुको कुनै अर्थ नरहेको उहाँको भनाइ थियो। सरकारले कोशी प्रदेश नामाकरण विवादपछि गएको 5 गते आइतबार भएको घटनाको छानबिन गर्न समिति गठन गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलपछि सरकारले छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। कोशी प्रदेश नामाकरण विवादपछि देखिएको घटनाप्रति सरकार गम्भीर रहेको र 5 गते भएको घटनाका सम्बन्धमा गृह मन्त्रालयले समिति गठन गरी तत्काल छानबिन अघि बढाउने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। समग्र घटनाका सम्बन्धमा छलफल गर्न सरकारले सम्बन्धित पक्षलाई संवादका लागि आह्वान गरेको छ। गएको फागुन 17 गते तत्कालीन प्रदेश नम्बर 1 को नाम कोशी राख्ने निर्णय भएको थियो। त्यसको विरोधमा चैत 5 गते विराटनगरमा प्रदर्शन भएको थियो। प्रदर्शनमा प्रहरीको लाठीचार्जबाट घाइते भएका पदम बहादुर लिम्बुको उपचारका क्रममा ज्यान गएको थियो। काठमाडौँ महानगरपालिकाले नदी किनारमा बनेका अनधिकृत संरचना 7 दिनभित्र हटाउन आग्रह गरेको छ। महानगरले हिजो सूचना निकालेर नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना 1 हप्ताभित्र हटाउन आग्रह गरेको हो। यसअघि पनि यस्ता सूचना निकालेर अनधिकृत संरचना हटाउन भनिएको महानगरपालिकाले स्मरण गराएको छ। 1 हप्ताभित्र नदी किनारका अनधिकृत संरचना नहटाए महानगरले ती संरचना भत्काउने र त्यसको खर्च सम्बन्धित व्यक्तिबाट उठाउने सूचनामा उल्लेख छ। काठमाडौँ महानगर भित्रका बागमती, विष्णुमती लगायत नदी किनारमा अनधिकृत संरचनाहरू बनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफूलाई अर्थमन्त्री बन्न कसैले प्रस्ताव नगरेको बताएका छन्। शनिबार रूपन्देहीमा आयोजित कार्यक्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पार्टी सभापति शेरबहादुर देउवाले अर्थमन्त्रीका विषयमा कुनै प्रस्ताव नगरेको बताएका हुन्। थापाले आजसम्म आफूलाई कसैले बोलाएर केही कुरा नदिएको भन्दै उनले आफूलाई कसैले बोलाएर आफ्नो रुचिबारे सोध्ने अपेक्षा पनि नभएको बताए। किनकि आजसम्म कसैले मलाई बोलाएर केही दिएकै छैन, मैले जे पाएको छु लडेर पाएको छु। मलाई बोलाएर कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ भन्ने लागेको पनि छैन उनले भने। आफ्नो ध्यान 2084 सालमा कुनै पनि गठबन्धन नगरी एक्लै चुनाव लड्नेमा रहेको थापाले बताए। मलाई के लाग्छ भने 2084 नेपाली काङ्ग्रेस यस्तो बनाउनु पर्छ कि जतिवटा मोर्चा बने पनि बनोस्, 165 का 65 निर्वाचन क्षेत्रमा कसैलाई
मत हाल्न नपरोस् उनले भने नेपाली कांग्रेससँग 8 लाख भन्दा बढी कार्यकर्ता र 300 भन्दा बढी स्थानीय सरकारको नेतृत्व रहेको भन्दै थापाले ती सबैलाई राम्रोसँग काम लगाउन सकेमा पार्टीलाई राम्रो हुने बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी 22-10 गते हुने उपनिर्वाचनमा गठबन्धन नगरी चुनाव लड्ने निर्णय गरेको छ। शुक्रबार बसेको सो पार्टीको केन्द्रीय समिति बैठकले चितवन क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र 12 क्षेत्र नम्बर 2 गठबन्धन नगरी एक्लै उम्मेद्वारी दिने निर्णय भएको। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं संसदीय दलका नेता डोलप्रसाद आर्यले जानकारी दिनुभयो। यसै गरी उक्त बैठकले उपनिर्वाचनका लागि प्रारम्भिक निर्वाचन प्रक्रिया सुरु गर्ने र 3 क्षेत्रमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय समेत गरेको छ। निर्वाचन परिचालन समितिका लागि तनहुँका लागि पार्टी सहमहामन्त्री कविन्द्र पुर्लाकोटी, चितवनमा उपसभापति आर्यल र 12 गणेश कार्कीलाई संयोजक तोकिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सामुदायिक रेडियोहरूले नागरिकलाई श्रमप्रति सम्मानको भावना जगाउने गरी सामग्री प्रसारणमा जोड दिएका छन्। सामुदायिक रेडियो प्रसारक संघ एको रावण नेपालको कार्यसमितिसँग शनिबार शीतल निवासमा भेट गर्दै राष्ट्रपति पौडेलले श्रम स्वीकृतिलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका हुन्। कक्षा 8 SLC उत्तीर्ण हुनसाथ काम गर्नु हुँदैन भन्ने भावनाको विकास भइरहेको छ। उनले भने श्रम गर्नु राम्रो हो, यसले तन र मन दुवैलाई स्वस्थ बनाउँछ भन्ने भावना विकास हुने गरी सामुदायिक रेडियोले काम गर्नुपर्छ। उनले देशका कुना कन्दरासम्म फैलिएर रहेका सामुदायिक रेडियोहरूले नागरिकको सूचनाको लागि महत्वपूर्ण काम गरिरहेको बताए। संघका अध्यक्ष अर्जुन गिरीले राष्ट्रपति पौडेललाई सफल कार्यकालको शुभकामना दिँदै सामुदायिक रेडियोहरूको पनि अभिभावक बन्न आग्रह गरे। उक्त अवसरमा अध्यक्ष गिरीले राष्ट्रपति पौडेललाई रेडियो सेट उपहार दिएका थिए। संघको उपहार ग्रहण गर्दै राष्ट्रपति पौडेलले भने यो मलाई आवश्यक थियो। नेपाली काङ्ग्रेसले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको राजीनामा माग गरेको छ। नेकपा माओवादी केन्द्रले सरकार छाडेर समर्थन फिर्ता लिएको भोलिपल्ट काङ्ग्रेसको गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले शनिबार पत्रकार सम्मेलन गरी मुख्यमन्त्रीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका हुन्। गण्डकीमा नेकपा एमाले माओवादी केन्द्र र राप्रपाको समर्थनमा एमालेका अधिकारी मुख्यमन्त्री नियुक्त भएका थिए, तर राष्ट्रपति निर्वाचनमा केन्द्रमा काङ्ग्रेस माओवादी सहितका दलले गठबन्धन बनेपछि प्रदेश सरकार अप्ठ्यारोमा परेको छ। शुक्रबार माओवादीले समर्थन फिर्ता लिएपछि प्रदेश सरकार अल्पमतमा परेको र बहुमत जुटाउने सम्भावना पनि नरहेको पाण्डेले बताए। अल्पमतमा परेको र बहुमत जुटाउने सम्भावना पनि नरहेको अवस्थामा जतिसक्दो छिटो मार्ग प्रशस्त गर्नु नै प्राकृतिक हुनेछ, प्रदेशको हित हुनेछ पाण्डेले विज्ञप्तिमा भनेका छन्। काम चलाउ सरकारले आर्थिक दायित्व सिर्जना गर्ने र कर्मचारी नियुक्ति सरुवा बढुवा लगायतको काम गर्नु न्यायसङ्गत मानिँदैन। यसरी गरेका निर्णयबाट भविष्यमा प्रदेशलाई आर्थिक लगायतको दायित्व सिर्जना भए त्यसको दायित्व नयाँ सरकारले लिन बाध्य नहुने पनि पाण्डेले बताएका छन्। उनले दूरगामी प्रकृतिका निर्णय नलिन र कार्यान्वयन नगर्न पनि प्रदेश सरकारलाई आग्रह गरेका छन्। गण्डकीमा काङ्ग्रेस माओवादी सहितका दलले गठबन्धनमा सरकार निर्माण हुँदा काङ्ग्रेस संसदीय दलको नेताको हैसियतमा पाण्डे मुख्यमन्त्रीको प्रबल दावेदार हुन्। उनले अब प्रदेश सरकारको नेतृत्व काङ्ग्रेसले पाउनु पर्ने पनि बताउँछन् आएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले मुलुकको ठूलो आर्थिक संकटको डिलमा उभिएको बताएका छन्। शनिबार हेटौडामा आयोजित नेपाल शिक्षक संघ बागमती प्रदेश कार्य समितिको दोस्रो अधिवेशन उद्घाटन कार्यक्रममा उनले मुलुकलाई त्यो अप्ठ्यारो स्थितिबाट मुक्त गर्न काङ्ग्रेसले नेतृत्व गर्ने बताए। मुलुकले भोगिरहेको चरम आर्थिक संकटबाट बाहिर निकाल्न सकेनौँ भने हामी नालायक हुनेछौँ, नालायकहरूले देश चलाइरहनु पर्छ, सिंहदरबारमा गइरहनु पर्छ भन्ने मलाई लाग्दैन। उनले भने इतिहासमा काङ्ग्रेसलाई नालायक बन्न दिन्नौ भन्ने पनि उत्तिकै हामीसँग प्रण छ, उत्तिकै योजना दृष्टिकोण पनि छ, राजनीतिक तरलता छ भनेर काङ्ग्रेसलाई छुट नहुने उपसभापति गुरुङले बताए। अहिलेको 10 राजनैतिक दललाई नेतृत्व गरेर 5 वर्षसम्म स्थायी सरकार चलाउने हिम्मत काङ्ग्रेसले राखेको उनको भनाइ छ। सरकारमा गएपछि काम गर्न सकिएन भन्ने छुट अरू पार्टीलाई भए पनि काङ्ग्रेसबाट मन्त्री बन्नेहरूलाई छुट नरहेको उनले तर्क गरे। मुलुकमा आर्थिक समस्या भइरहेका बेला विदेशबाट आयात गरिएका खाता माला प्रयोग नगर्न उनले अनुरोध गरे। कार्यक्रममा उनले माला लगाउन समेत मानेनन्। उनले भने केही समयपछि शिक्षक साथीहरूले तलब पाउनु हुन्छ कि हुन्न मलाई थाहा छैन, गुरुले व्यवहार रूपी ज्ञान दिनुपर्छ, बाहिरबाट आयात भएका खादा माला लगाउँदिन भन्ने प्रतिबद्धता गर्नुहोस्, आर्थिक सङ्कर्ष मोचन गर्नुहोस्, फजुल खर्च गर्नु हुँदैन, त्यो ज्ञान मैले तपाईँहरूबाट पाउनुपर्छ, शिक्षक
संघीय शिक्षा ऐन छिटोभन्दा छिटो ल्याउन पहल गर्ने गुरुङले प्रतिबद्धता जनाए। उनले राम्रो भएको सामुदायिक विद्यालयलाई पछ्याउँदै काम गर्न शिक्षकहरूलाई अनुरोध समेत गरे।